नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ म पुष्पा शर्मा अहिले स्थानीय तहको निर्वाचन नजिकेको छ नेपाली कांग्रेसको अहिले केन्द्रीय कार्यसमितिको बैठक जारी छ यसको मूल एजेन्डा नेपाली कांग्रेसले चुनावी गठबन्धन गर्छ वा गर्दैन भन्ने विषयमा केन्द्रित छ बैठक अब आवश्यकताको सिद्धान्तको आधारमा चुनावी गठबन्धन गर्ने भन्ने पक्षतिर केन्द्रित भइरहेको छ अब नेपाली कांग्रेसले चुनावी गठबन्धन गर्ने हो भने कुन-कुन आधारमा गठबन्धन गर्छ र अर्को विषय विभिन्न 9 वटा विषयमा सम्झौता गरेर चीनका विदेश मन्त्री वाङ यी आइतबार स्वदेश फर्किएका छन् नेपाल र चीन बीच चिसिएको सम्बन्ध यो भ्रमणले सुधार्न कति उपलब्धिमूलक रह्यो यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत स्वागत छ यहाँलाई धन्यवाद पुष्पाजी सुरुमा हामी नेपाली कांग्रेसको आन्तरिक कुरातर्फ केन्द्रित भयौँ नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जिता अभियान थालेको 2 साता पनि बढी भइसक्यो होइन जस्तै यो 5 वर्ष अवधि बितायो कांग्रेसको तल्लो तहमा नेपाली कांग्रेस कतिको सशक्त भयो 5 वर्षको अवधिमा यहाँका केन्द्रीय नेतादेखि लिएर त्यहाँका प्रतिनिधिहरू गाउँ गाउँमा खटिएका छन् समग्र रिपोर्टिङको आधारमा नेपाली कांग्रेसको पोजिसन के देख्नु भएको छ समग्रमा नेपाली कांग्रेस बलियो भएको छ जनताको विश्वास नेपाली काङ्ग्रेसप्रति बढ्दो छ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू थप क्रियाशील भएका छन् जिल्ला क्षेत्र नगर गाउँ हुँदै वडा टोलमा पुग्ने काम थालनी भएको छ र जसरी यो झन्डै 5 वर्षको अवधिमा कम्युनिस्ट शासन सत्ताले देशमा जुन खाले बाटोमा उनीहरू अगाडि बढे कुशासन व्यतिथि भ्रष्टाचार संविधान कानुनको व्यवस्था यो जति पनि प्रवृत्ति तलदेखि माथिसम्म देखियो त्यसबाट उहाँहरूसँग नेपाली जनता धेरै रुष्ट छन् त्यो कारणले पनि नेपाली काङ्ग्रेसप्रति आकर्षण बढ्दो छ सँगसँगै नेपाली काङ्ग्रेस पार्टी नै एउटा विश्वसनीय पार्टी यथार्थमा आधारित जुन काम नेपाली काङ्ग्रेसले गरेका छ आफ्नो अडानहरू चाहिँ यथार्थका आधारमा सत्तामा हुँदा पनि सत्तामा बाहिर हुँदा पनि एकनाश देखिएको छ त्यसको कारणबाट पनि नेपाली काङ्ग्रेसप्रति जनताको विश्वास बढ्दो छ यहाँले सुरुमै कङ्ग्रेस सशक्त बनिरहेको छ 5 वर्षको अवधिमा भन्नुभयो नेपाली कङ्ग्रेसलाई यो चुनावमा एक्लै लड्नका लागि राम्रो अवसर पनि छ होइन कम्युनिस्ट पार्टीहरूको फुटको अवस्थाबाट राम्रो खेल्ने मौका कङ्ग्रेसले पाउँछ र पनि यो चुनावको मुखमा कङ्ग्रेसले गठबन्धन गर्न खोजिरहेको छ यो हिसाबले हेर्ने हो भने गठबन्धन हुने नै देखिएको छ यहाँको केन्द्रीय समितिको बैठकका कुराहरू सुन्दाखेरि पनि त्यो सुन्न पाइन्छ नेपाली कङ्ग्रेसले खुट्टा कमाउनु पर्ने कारण के छ यो खुट्टा कमाएको कुरो होइन अहिले एउटा विशिष्ट परिवेशमा गठबन्धन सरकार बन्यो नेपाली काङ्ग्रेसको नेतृत्वलाई अन्य दलहरूले पनि स्वीकार गरेका छन् त्यो विश्वासको सम्बन्धलाई हामी विकसित गर्न चाहन्छौँ पहिलो कुरा दोस्रो कुरा हामी अवश्य पनि बढी शक्तिशाली भएको छौँ बढी जनताको विश्वास नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ त्यसका बावजुद यदि गठबन्धन समेत गरेर गयौँ भने थप मजबुत हुने अवस्था आउँछ हामीले भोलि संसदीय निर्वाचनमा हामीले जानु छ हाम्रो जुन निर्वाचन पद्धति छ यो फर्स्ट पास पोस्ट मात्रै छैन कि समानुपातिक पद्धति पनि छ पुरै यो प्रत्यक्ष निर्वाचन भएको भएदेखि कुनै पनि दलले सहजै बहुमत ल्याउन सक्थ्यो र नेपाली काङ्ग्रेसले पनि ल्याउन सक्थ्यो यो जुन मिश्रित निर्वाचन प्रणाली छ त्यसले गर्दाखेरि समानुपातिक सिद्धान्तको आधारमा 40% सिट बाँडफाँड हुन्छ त्यसले चाहिँ बहुमत ल्याउन अप्ठ्यारो हुन सक्दछ त्यो कोणबाट पनि र एउटा विश्वास सबैको विश्वास आर्जित गर्ने कोणबाट पनि मलाई लाग्दछ यो समझदारी र गठबन्धनको सम्भावनालाई हामीले ननकारौँ तर यो गर्ने कुरा पनि आवश्यकताको सिद्धान्तमा निर्भर हुन्छ मूलत हरेक पार्टीको मूल लक्ष्य के हुन्छ भने बढीभन्दा बढी
सिट जित्ने चुनावमा जाने भनेकै बढी भन्दा बढी निर्वाचित भएर आउने नै हो त्यसकारण हामीले हेर्दाखेरि जहाँ चाहिँ हामी एक्लै लड्दा हामी जित्न सक्दैनौँ त्यहाँ गठबन्धन सहित हामी गयौँ भने हामीले पनि केही जित्दछौँ गठबन्धनमा रहने दलहरूले पनि केही प्राप्त गर्दछन् विन विन स्थिति बन्न सक्दछ र समग्रमा हाम्रो उपस्थिति एक्लै लडेको भन्दा बलियो हुनसक्छ त्यस आधारमा पनि मलाई लाग्दछ यो गठबन्धनको सम्भावनालाई नकार्नु हुँदैन र आवश्यकता फरक फरक ठाउँको फरक फरक स्थिति हुन्छ कुनै ठाउँमा हामी एक्लै जोसुकै मिले पनि हामी जित्न सक्ने होला त्यो ठाउँमा बेग्लै किसिममा हामी जानुपर्ने हुन्छ जहाँ चाहिँ मिल्दाखेरि मिल्ने दलहरू सबैले केही न केही गेन गर्छ त्यस्तो ठाउँमा चाहिँ मिलेर जानुपर्ने हुन्छ त्यस हुनाले यो आवश्यकता र औचित्यको आधारमा हामीले यो गठबन्धन गर्न सक्छौँ त्यसको अन्तिम निर्कोल भोलिको केन्द्रीय समितिको बैठकले सायद भोलि नै अन्तिम होला यो निर्णय लिन्छ टेन्टेटिभ रूपमा यो गठबन्धनकै पक्षमा देखिएको छ यो कङ्ग्रेस कार्य समितिका सदस्यहरूको बनाए पार्टी सभापतिहरूको बनाइ सुन्दाखेरि जस्तो यहाँलाई लाग्दैन जस्तो यो हिसाबले गठबन्धन सत्ताको लागि गठबन्धन गर्दै गर्दा कङ्ग्रेसको आधार अथवा रुट कमजोर हुन्छ जस्तो यहाँ लाग्दैन मैले प्रश्न किन पनि गरेको भने जो नेपाली कङ्ग्रेसको पुरानोदेखि राजनीति गरेका हुन्छन् गठबन्धन भनेको त उम्मेदवारसँग जोडिएका विषय पनि हुन्छन् होइन कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि आउँछन् त्यो अवस्थामा जमनादेखि पुरानो अवस्थामा कङ्ग्रेसलाई आत्मसात गरेका कङ्ग्रेसको राजनीति गरेका व्यक्तिहरू पछाडि पर्नुपर्ने अवस्था होला होइन त्यो अवस्थामा कार्यकर्ताहरू हतोत्साहित होलान् यसरी त कङ्ग्रेसको रुट कमजोर हुन्छ नि भन्ने प्रश्न पनि छ अनि त्यस्तो हुँदैन यो भनेर हामीले सबै ठाउँ छोड्ने पनि होइन पहिलो कुरा त हामी जहाँ मजबुत छौँ एक्लै हामी जित्न सक्दछौँ त्यसमा एक्लै लड्ने सम्भावना पनि हुन्छ अब उठ्नु मात्रै त ठुलो कुरो होइन नि परिणाममा पनि हामी निर्वाचित भएर आउनु पऱ्यो नि त्यो कोणबाट हेर्ने हो भने यदि हामीले समझदारी गरेर कुनै पद कुनै दलले लिने कुनै पद हामीले लिने गर्दाखेरि हामी पनि आउने उनीहरू पनि आउने एक्लै एक्लै लड्यौँ भने हामी पनि नआउने कोही पनि नआउने हुँदाखेरि त खालि उम्मेदवार भएर परिणाम नआउन्जेलसम्म मात्रै भएर त पुगेन नि भोलि पाँच वर्ष हामी जितेर आउनु पऱ्यो त्यो कोडबाट त झन् धेरै साथीहरूले मौका पाउने अवसर यो समझदारी गर्दा हुन सक्दछ जस्तो माओवादीको रणनीति हेर्ने भने माओवादी आफू जुन जुन ठाउँमा बलियो थियो योभन्दा अगाडिको निर्वाचनमा त्यो ठाउँ नछोड्ने उसको रणनीति छ होइन यो हिसाबले चाहिँ झन् कङ्ग्रेसलाई समस्या होला यहाँकै त्यो त नेपाली काङ्ग्रेस के भनिरहनु भएको छ भने माओवादीले चाहिँ आफ्नो बकड भएको ठाउँमा छोड्दैन होइन त्यो त नेपाली कङ्ग्रेस आइ हुने स्थिति आउने हो कि भनेर प्रश्न गरिरहेका छन् यहाँको बैठकमा त्यो चाहिँ गलत यो बुझाइ हो यो गलत कम्पेरिजन पनि हो कङ्ग्रेस आइ कुनै गठबन्धन गरेको कारणले कमजोर भए होइन बिजेपीले पनि गठबन्धन गरेका छ तर आफू प्रमुख पोजिसनमा रहेर नेपाली काङ्ग्रेस अग्रणी स्थानमा रहेर हामीले अरूलाई सबैटा सपोर्ट गर्ने त होइन नि हामी चाहिँ मूल खम्बा हो अरू जोडिने हो नि हामी नै अरूलाई मूल खम्बा मानेर हामी जोडिने भयो भने पो नेपाली काङ्ग्रेस कमजोर हुन्छ हामी चाहिँ मूल खम्बा हो त्यसको अरू वरिपरि अरूलाई जोड्ने हो र जहाँ हामी मजबुत छौँ एक्लै र एक्लै हामी जित्न सक्ने अवस्थामा छौँ त्यहाँ हामी एक्लै लड्न सक्छौँ जहाँ होइन एकअर्काको सहयोगको आवश्यकता छ भने त्यस्तो ठाउँमा अनि समझदारीबाट जानु पऱ्यो र मूल कुरो जहाँ जुन पार्टी बलियो छ त्यो पार्टीको नेतृत्व जस्तो मेयर गाउँपालिका अध्यक्ष जुन पार्टीको सबभन्दा ज्यादा जनमत छ स्वाभाविक रूपमा त्यो दलले पाउनुपर्छ जस्तो महत्त्वपूर्ण स्थानहरूमा जस्तो महानगरपालिकामा कतिपय ठाउँमा चाहिँ भागभण्डाको कुराहरू पनि आइरहेको छ यदि त्यो त्यो मापदण्ड तय गर्ने हो भने कसरी भागभण्डा यद्यपि अब भोलि नै यो यसको चाहिँ निर्कोल कसरी हामी अगाडि बढ्छौँ कुन मोडालिटीमा हामी अगाडि जान्छौँ कुन आधारमा यो समझदारी बन्न सक्दछ भन्ने भोलि हामी सबैको कुरा सुनिसकेपछि
छलफल गरेर चाहिँ हामी टुङ्गो लगाउँछौँ त्यसै बेलामा म यो यो यसरी चाहिँ हुन्छ भनेर भन्न सक्छु अहिले म भन्न सक्दिनँ तर म के भन्न सक्दछु भने जहाँ जसको बढी स्ट्रेन्थ छ सामान्य अवस्थामा त्यो हेर्ने भनेको पहिला आएको मत प्रतिशत पनि एउटा आधार हुनसक्दछ त्यसपछि बढेको जनमत पनि अर्को आधार हुनसक्दछ त्यसको आधारमा नै कसले चाहिँ मुख्य स्थान कसले पाउने भन्ने त्यसकै आधार निर्धारण हुन्छ नि जस्तो यहाँ पुरानो आधार भन्नुभयो पाँच वर्षको अन्तरमा त धेरै राजनीतिक रूपमा त्यही त मैले भने पहिलोको पनि एउटा आधार होला तर त्यति मात्र होइन त्यसपछि कुन दलको पक्षमा जनमत जोडिराखेका छ त्यो पनि थप आधार हुन्छ जब जब निर्वाचन नजिकै जान्छ यहाँको पार्टीभित्रको आन्तरिक किचलो पनि बाहिर आउने गरेका छ होइन सामान्य इक्जाम्पल हिजै मात्र दिउँ कि पार्टी सभापति र शेखर पक्ष एउटै मञ्चमा बसेर फरक फरक अभिव्यक्ति दिनुभयो गठबन्धनको विषयमा होइन अब यो पार्टीभित्र चाहिँ आन्तरिक सभापति नखोज्ने बाहिर चाहिँ सहकार्य गर्न खोज्ने गठबन्धन गर्न खोज्ने यसले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने प्रश्न छ होइन आन्तरिक त हाम्रो पार्टी केन्द्रीय समितिको बैठक बसिराखेको छ सबैले आफ्नो कुराहरू चाहिँ बोलिराख्नु भएको छ र पार्टी सभापतिले सधैँ एउटा सर्वसम्मतिबाट निर्णय गर्ने परम्परा बसाल्नु भएको छ त्यही नै आधार होइन र बाहिर विमति राखेर त कुनै अर्थ छैन ती आफ्ना कुराहरू राख्ने त्यहाँ त अधिकांश साथीहरूले जिल्ला जिल्लाको जे यथार्थ छ त्यही कुराहरू राखिरहनु भएको छ त्यहाँ त धेरै विमतिहरू चाहिँ मैले देखिराखेको छैन बाहिर मात्रै ठुलो विमति देखाएर त कुनै अर्थ हुँदैन त्यसकारण आन्तरिक रूपमा त यति सघन छलफल सबै कुराहरू चाहिँ सुनिरहेको अवस्था छ भने भित्र छलफल भएको छैन भन्नु त मिलेन र आधिकारिक रूपमा बैठकै बसिरहेछ कोही त्यहाँ बोल्नबाट वञ्चित छैनन् आफ्ना कुराहरू राखिराखेका छन् र त्यसकै आधारमा भोलि सर्वसम्मत नै निर्णय एउटा चाहिँ बन्न सक्दछ भनेदेखि अब त्यो निर्णयलाई पनि फेरि चाहिँ यो भएन यो थोपिया हो थोप्न खोजियो भन्न त मिलेन नि पार्टीभित्रको कुरा होस् वा बाहिर राजनीति राष्ट्रिय राजनीतिसँग जोडिएका विषयमा हुन् जस्तो 40% मत शेखरको मतलाई चाहिँ पार्टी सभापतिले नजरअन्दाज गर्नुभएको छ बिना परामर्श निर्णय गर्नुभएको छ भन्ने पनि आरोप छ त्यो त्यसमा सत्यता छैन जस्तो उहाँले कार्य सम्पादन समिति बनाउनु भयो जसको जुन वरियताक्रम थियो त्यही अनुसार जो जो पर्छन् सबैलाई राख्नुभयो धेरै पार्टी सभापतिलाई मत नहाल्ने विपक्षमा उभिएका साथीहरू धेरै नेताहरू त्यहाँ हुनुहुन्छ ठुलो सङ्ख्यामा हुनुहुन्छ यदि उहाँले अब भन्ने हो भने 40-60 माथि छ होइन उहाँको बहुमत उहाँ त 80% चाहिँ शेरबाजीको टिमबाट जितेको चाहिँ केन्द्रीय सदस्यहरू छ सबका सब आफ्नो राख्नु सक्नुहुन्थ्यो नि त्यो त उहाँले गर्नु भएन नि त्यस कारण त्यहाँ भेदभाव भएको छलफल भएको छैन भन्ने त म काहीँ देख्दै देख्दिनँ त्यस कारण त्यसमा कुनै सत्यता छैन र सबै कुरा छलफल र सबैलाई अट्ने गरेर नै निर्णय गरिरहनु भएको छ यो गठबन्धनको विषयमा मात्र होइन पछिल्ला नियुक्तिमा पनि नियुक्ति अहिले कुन नेभिसङ्घको अध्यक्षदेखि तरुण दलको अध्यक्ष नियुक्ति गर्दाखेरि होइन तरुण दल नेभिसङ्घमा त पहिला नै पार्टी सभापतिजीकै अनुसार त्यहाँ चाहिँ सभापतिहरू थिए होइन फेरि अहिले त एकवटा पद मात्रै निर्णय भएको छ अरू त्यहाँ सदस्य पदाधिकारी के थप्ने कुराहरू बाँकी नै छन् त्यस कारण अहिले त्यति हतारो गरेर चाहिँ अब अरूको सुनाइ नै भएन भन्नु पनि मिलेन यो विषयमा पनि पर्याप्त छलफल परामर्श उहाँको चाहिँ उहाँकै टिमबाट चाहिँ लडेका महामन्त्रीहरूको पनि सुझाव सल्लाह उहाँहरू भेटिरहनु भएको छ शेखरजीले पनि कुरा नगरेका कुरो छैन भन्दा त्यस्तो छलफलै नभइकन भयो सुनवाई नै भएन भन्ने मलाई लाग्दैन कङ्ग्रेसभित्रै अब आफ्नै पार्टीका नेताहरूलाई ए गुट उपटकुटको कुराले चाहिँ अन्तर्घात गरेका प्रशस्त उदाहरणहरू छन् निर्वाचन नजिकैको छ असन्तुष्टिका स्वरहरू सुनिरहेका छन् होइन सुनिएको छ बाहिर आइरहेको छ यसलाई पार्टी सभापतिले कसरी मिलाउनुहुन्छ भन्ने चाहिँ शेखर कोइरालालाई राम्रैसँग सशङ्कित देख्नुहुन्छ होइन जस्तो यो संसदीय बोर्ड गठनमा पनि अब पार्टी सभापतिले पेलेरै जाने हुन् कि भनेर प्रश्न पनि पहिल्यैदेखि आइरहेको छ अब संसदीय समितिमा कसरी मिलाएर जानुहुन्छ होइन संसदीय समितिमा पनि जसरी यो कार्य सम्पादन समिति बनाएको छ अब अवश्य पनि सभापतिजीले अब त्यहाँ बहुमत त राख्नुहुन्छ होइन
तर चाहिँ सबैको सम्मानजनक उपस्थिति हुन्छ अब केन्द्रीय समितिको सदस्य संख्यालाई आधार मान्ने हो भने त धेरै ठुलो संख्या चाहिँ सभापतिको हुन्छ तर पनि त्यो उहाँले गर्नेवाला हुनुहुन्न र सबैको स्पेस महत्त्वपूर्ण नेताहरूलाई त्यहाँ समावेश गरेर यसै पनि पदाधिकारीहरू चाहिँ यसै हुन्छ पदाधिकारी यसै उहाँ अब शेखरजीसँग सँगै उठ्नु भए पनि राम्रै सङ्ख्यामा साथीहरू हुनुहुन्छ भनेपछि त त्यहाँ प्रतिनिधित्व विहीन हुने त म काहीँ कतै देख्दिनँ प्रतिनिधित्व विहीन मात्रै होइन कि त्यहाँ चाहिँ यथेष्ट प्रतिनिधित्व यथेष्ट मतको कदर मतको कदरको कुरा गर्ने हो भने त अब 80% केन्द्रीय सदस्य चाहिँ शेरबहादुरजीको उसमा छ त्यसको मतलब त 80% उहाँहरू राखेर 20% मात्रै त उहाँहरू गर्नुहुन्न नि बढी नै सङ्ख्यामा गर्नुहुन्छ उहाँको चाहना चाहिँ जस्तो 40-60 भयो भने भोलि उम्मेदवार तय गर्दा उहाँहरूले नै सुन्नुहोस् न उहाँहरूले नै के भन्नुभएको भने यो 40-60 को परम्पराले पार्टी बिग्रियो त्यही नारामा उहाँहरू चुनाव लड्नुभएको थियो त्यो बिर्सिनु भएन उहाँले 40-60 गर्ने परम्पराले यो पार्टी बिग्रियो यो हामी माग पनि गर्दैनौँ अबदेखि यो चाहिँ लागु हुनुहुन्न हामी जित्यौँ भने यो गर्दैनौँ भन्नुभएको हो नि त अरू जित्दाखेरि चाहिँ त्यो गर्नुपर्ने आफू जित्दा मात्रै नगर्ने भन्ने त त्यो दोहोरो मापदण्ड त हुँदैन त्यसो त यहाँको पार्टी सभापतिले म भोट नदिनेहरू पनि सभापति हुँ सबैलाई मिलाएर त्यसै भएर त मिलाएर चाहिँ लानु खोज्दै हुनुहुन्छ मतलब यो भनाइयो होइन कि पार्टी सभापतिलाई एकलौटी रूपमा चलाउन दिन्छौँ भनेर हामीले यो भनेको पनि होइन भनेर उहाँले अभिव्यक्ति एकलौटी कहाँ चलाउने भने छ कार्य सम्पादन समिति एकलौटी आएको छैन संसदीय दल पनि एकलौटी आउँदैन संसदीय समिति पनि एकलौटी आउँदैन ब्रेकपछि पुनः स्वागत छ ब्रेकपछि स्वागत छ यहाँलाई पुनः केन्द्रीय सदस्यदेखि कार्य सम्पादनदेखि अन्य पदहरूमा अब संसदीय बोर्ड गठन हुँदैछ त्यसमा चाहिँ उचित मत अनुसारको कस्तो उचित मत भन्ने 40 नै चाहिन्छ भन्ने प्रसङ्ग चाहिँ यहाँनिर जोड्न खोजेको कि चाहिँ सबैलाई मिलाएर जानु पर्यो होइन बहिनी पहिल्यै धेरै आशंका गर्नु हुँदैन होइन अब कार्य सम्पादन समिति नआउँदा पनि त्यस्तै आशंका थियो तर आशंका राख्ने ठाउँ उहाँले दिनुभएन भनेपछि पहिल्यै आशंका शङ्का मात्रै गर्नु पनि त राम्रो भएन नि त्यस कारण त पदाधिकारी यसै आउँदै हुनुहुन्छ यथेष्ट सङ्ख्यामा उहाँहरूको साथीहरू चाहिँ त्यहाँ हुनुहुन्छ भनेपछि त कसरी त्यहाँ चाहिँ एकलौटी हुन्छ त्यसपछि अरू पनि सदस्यहरू पनि त्यहाँ समावेश अवश्य पनि हुनुहुन्छ भनेपछि अब हामीले आशंका शङ्का मात्रै गरिरहनु त भएन नि एउटा आधार यो पनि मान्न सकिन्छ चुनावी गठबन्धन भयो भने आफ्नो पक्षका आफ्नो निकटका उम्मेदवारले चाहिँ टिकट पाउँदैनन् त्यो हिसाबले पनि गठबन्धनको विपक्षमा आवाज उठाइरहनु भएको यहाँबाट प्रश्न देख्न सकिन्छ कि होइन होइन त्यो त्यसमा कुनै सत्यता छैन अब जति हाम्रो उम्मेदवार हुने हो त्यही हिसाबले निर्णय हुने हो नि र त्यो निर्णय गर्दाखेरि पक्ष विपक्ष भनेर निर्णय गर्ने कुरा आउँदैन यो आम निर्वाचन जित्ने कुरा हो सबभन्दा बेस्ट उम्मेदवार जसले 4 भोट भए पनि बढी थप्न सक्छ लोकप्रिय पार्टीमा लागिरहेको त्यस्ता उम्मेदवारहरूलाई चाहिँ बिना भेदभाव को कोसँग नजिक छ भन्ने आधारमा होइन कि जनाधार के छ केही न केही थप भोट कसले चाहिँ जोड्न सक्छ चुनावमा जाने भने त जित्नको लागि हो नि विपक्षीसँग चुनावमा जाने भने त्यो हार्नको लागि खालि उठाएर मात्रै के गर्ने जित्नु पऱ्यो नि जित्ने नै मूल कुरो हो त्यसो हुनाले यसमै भेदभावको कुनै कुरो छैन अधिकारको पनि तलदेखि बाँडफाँड गरिरहेको छ क्षेत्रीय समितिले वडाको निर्णय गर्छ त्यसपछि चाहिँ जिल्लाले गाउँपालिकाको अनि यो 7 प्रदेशले नगरपालिका त्यसपछि महानगरपालिका केन्द्रले गर्ने भनेको छ तर त्यो पनि त्यो तहमा आउँदै नआओस् भन्ने हाम्रो नीति छ वडाको वडामै टुङ्गो लगाओस् त्यहाँ क्षेत्रीय समितिमा आउँदै नआओस् त्यहाँ चाहिँ के अरे त्यहाँ निर्णय गर्नै नपरोस् जिल्लामा पनि नआओस् यो चाहिँ प्रदेशमा पनि नआओस् केन्द्रमा पनि नआओस् जुन जुन तहको निर्वाचन हो त्यही तहमा त्यो टुङ्गियोस् केन्द्रले हस्तक्षेप गर्दैन गर्न नपरोस् गर्नै नपरोस् त्यही टुङ्गोस् भन्ने हाम्रो भनाइ छ किनभने मूल कुरो पार्टी जित्नु हो खालि मसँग नजिक छ भनेर उठाउनु मात्रै ठुलो कुरो होइन नि
त्यो मत परिणाम नाउन्जेलसम्म मात्रै मख परेर त अर्थ भएन नि. मत परिणाममा पनि हाम्रा उम्मेदवार जित्नु पर्यो. लामो रक्षा कसेपछि लामै कसरतमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले एमसिसी पास गर्यो होइन. के अब्जस पनि नेपाली कङ्ग्रेसलाई लागेको छ कि नेपाली कङ्ग्रेस कतिको त्रसी छ? नेपाली कङ्ग्रेसलाई चाहिँ विदेश परस्त भन्ने गरेका छन्. यो विषयमा नेपाली कङ्ग्रेस कतिको सजग छ? नेपाली कङ्ग्रेसले एमसिसीको विषयलाई गाउँ गाउँ तहसम्म कतिको बुझाउन सकेको छ? नेपाली काङ्ग्रेस नेपाल परस्त पार्टी हो. हामी विदेश परस्त होइन. हामी नेपालको हित, नेपालको आवश्यकता, नेपालको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर विदेश नीति सञ्चालन गर्छौँ. कुन देशमा कुन राजनैतिक प्रणाली छ भनेर त्यसको आधारमा हाम्रो विचार त्यो प्रणाली चाहिँ मिल्छ कि मिल्दैन भनेर विदेश नीति चल्दैन. त्यो गलत हुन्छ. यो देश देशसँगको सम्बन्ध हो. त्यस कारण चिनसँग पनि हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ. भारतसँग, अमेरिका, युरोप, जापान सबैसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ. र त्यो सम्बन्धको मूल फाउन्डेसन आधार के हो भने नेपालको आवश्यकता र राष्ट्रिय स्वार्थ, त्यसलाई केन्द्रबिन्दुमा राख्ने. हरेक देशले त्यही गर्छ, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ. हामी पनि नेपाललाई केन्द्रबिन्दुमा राखेर विदेश नीति सञ्चालन गर्छौँ. अरू दलहरू कुरा चाहिँ राष्ट्रवादको गर्छन्, राष्ट्रिय स्वार्थको कुरा गर्छन्, तर व्यवहार त्यो अनुसारको हुँदैन. हामी विदेशीहरूसँग प्रस्तुत हुँदा त्यसरी प्रस्तुत हुनुहुन्न. जनतासँग प्रस्तुत हुँदा ठुलो कुरा गर्नुहुन्छ, बढाइ चढाइ कुरा गर्नुहुन्छ, तर व्यवहारमा त्यो देखिया छैन. हामी सत्तामा हुँदा पनि नहुँदा पनि एक नाश छ हाम्रो विदेश नीति. नेपालको स्वार्थ र आवश्यकता मिट गरेका छ कि छैन? हामीले कसैसँग सम्बन्ध विकसित गर्दा, सहयोगको सम्बन्ध अगाडि बढाउँदा त्यो हामी गर्छौँ. त्यसै हुनाले हामी कोही काहीँ परस्त छैनौँ. यो एमसिसी अन्तर्गत आएको अमेरिकी सहयोग पनि शुद्ध विकास सहयोग भएको हुनाले, अनुदान सहयोग भएको हुनाले, र नेपालले नै तोकेको प्राथमिकताको क्षेत्रमा सडक र ट्रान्समिसन लाइनमा खर्च हुने भएको हुनाले, सैन्य प्रयोजनको लागि यो प्रयोग नहुने प्रावधान त्यही व्यवस्था भएको हुनाले, र त्यति मात्रै होइन अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्ने र नेपालकै संरचना अर्थ सचिवको नेतृत्वको संरचनाले कार्यान्वयन गर्ने भएको हुनाले यो उत्कृष्ट किसिमको सहयोगको मोडल हो. हामी चाहन्छौँ अरू देशले पनि यस्तै किसिमको, यस्तै प्रावधान अनुसार हामीलाई सहयोग दिने हो भने हामी सहस्र हार्दिक त्यस्तो सहयोग जुनसुकै देशबाट आए पनि हामी स्वागत गर्छौँ. त्यसो हुनाले राष्ट्रको मामिलामा नेपाली कङ्ग्रेसले चाहिँ कसैलाई पाहा, कसैलाई कहाँ गर्ने गर्दैन भनेर चाहिँ आरोप, एकदमै गर्दैन. एकदमै एकदमै बरु अरू दलहरूको अरू दल सकेन भन्ने सुन न, आरोप लाग्ने गर्छ. एकदमै गलत हो पुष्पाजी, सरासर गलत हो. हामी यो कुन देशको राजनैतिक प्रणाली के छ भने निरपेक्ष छौँ. हामी छिमेकी देशहरूसँग त बराबरीको आधारमा हामी सम्बन्ध राख्छौँ. अरू देशसँग पनि त्यही आधारमा सम्बन्ध राख्छौँ. हामी निरपेक्ष छौँ. कुन देशको राजनैतिक प्रणाली के छ भनेर हामी विदेश नीति सञ्चालन गर्दै गर्दैनौँ, त्यो देशको लागि घातक हुन्छ. र बरु अरू दलहरू चाहिँ कुनै कुरामा त्यही मापदण्ड हुँदाहुँदै पनि एउटा देशको बारेमा उहाँहरू बोल्दै बोल्नुहुन्न, अर्को देशको कुरा आयो भने चाहिँ मच्ची मच्ची उफ्रिनुहुन्छ. हामी कहिले पनि त्यस्तो गर्दैनौँ. हामी चिन को सँगको सम्बन्ध पनि त्यही मापदण्डको अनुसार चलाउन चाहन्छौँ. अमेरिका भारतसँग पनि त्यही मापदण्डका आधारमा विदेश नीति सञ्चालन गर्न चाहन्छौँ. बरु तपाईँले भने जस्तो उल्टो हाम्रो चाहिँ अरू विपक्षी दलहरू चाहिँ उल्टो गर्नुहुन्छ. कुनै विषयमा उहाँ कुनै देशको कुरा आयो भने सुक्कै बोल्दै बोल्दैनन्, त्यसको अर्को देशको कुरा आयो भने नबोल्नुपर्ने ठाउँमा पनि बोल्या बोले गर्नुहुन्छ. अब यसरी चाहिँ के छ भने विदेश सम्बन्ध चाहिँ अगाडि बढाउनु भनेको देशको लागि फाइदाजनक छैन. यो प्रसङ्ग किन पनि जोड्न खोजेँ भने जस्तो एमसिसीको विषयमा एमसिसी पारित गराउन यति लागि परेको नेपाली कङ्ग्रेस अहिले बिआरआईको विषयमा किन वास्ता गरेको भन्ने आलोचना. बिआरआई सम्झौता गर्ने नै मै हो, म विदेश मन्त्री थिएँ. बिआरआई कार्यान्वयन गर्ने बेला त ओलीजी आउनु भएको थियो. हामीले त सैद्धान्तिक फ्रेमवर्क एग्रिमेन्ट गऱ्यौँ, कुन कुन क्षेत्रमा सहयोग लिने,
कनेक्टिभिटी व्यापार व्यवसाय लगानी मानव यो संसाधनको विकास एक्सचेन्ज यी सबै कुराको फ्रेमवर्क एग्रिमेन्ट गर्ने मै हो धेरै छलफलपछि तर त्यसपछि चाहिँ ओलीजीको सरकार आयो उहाँहरूले चाहिँ ठुल्ठुलो चाहिँ घोषणा त गर्नुभयो लामो सूची पनि प्रस्तुत गर्नुभयो तर गृह कार्य केही पनि गर्नु भएन कुरो मात्रै गर्ने काम फुटी नगर्ने तयारी नगर्ने यो सहयोगको आयोजनाहरू चाहिँ पहिचान गर्ने भन्ने कुरा त त्यसको प्राविधिक पक्षको राम्रो अध्ययन हुनु पऱ्यो आर्थिक प्रतिफल आउँछ कि आउँदैन त्यो हेर्नु पऱ्यो कुन प्राथमिकताको क्षेत्र छ त्यसको सुनिश्चित गर्नु पऱ्यो सहयोग के का आधारमा लिने कुन शर्तमा लिने त्यसको पनि टुङ्गो लगाउनु पऱ्यो होमवर्क सोमवर्क केही पनि छैन त्यसबाट दीर्घकालीन प्रभाव के हुन्छ त्यसको पनि मतलब छैन खालि यो गर्ने त्यो गर्ने रेल ल्याउने यहाँ ल्याउने त्यहाँ ल्याउने भनेर कुरा मात्रै गरेर त हुँदैन नि त्यो गम्भीर कुरा हो देशको शासन सत्ता सञ्चालन गर्ने भने त त्यो चाहिँ भाषणमा जे मुखमा आयो त्यही बोल्ने कुरा जस्तो त होइन नि यसको लागि त गम्भीर गृह कार्य गर्नुपर्छ त्यसको आधारमा निष्कर्ष निकाल्नुपर्छ अनि सम्बन्धित देशसँग प्रस्तुत हुनुपर्छ अनि एउटा निष्कर्षमा पुग्नुपर्छ नि खोइ त्यो काम त उहाँहरूको बेला फुट्टी भएन नि अहिले फेरि नेपाली काङ्ग्रेस आएपछि फेरि यो चाहिँ यसमा चाहिँ एउटा सुरुवात भएको छ अहिले चिनिया विदेश मन्त्रीसँग केही समझदारीहरू भएको छ रेलवेको पनि सम्भाव्यता अध्ययन गर्ने कुराहरू यो चाहिँ यो कनेक्टिभिटी रोडका कुराहरू व्यापारका कुराहरू पार्वनका कुराहरू पनि कमसेकम प्रारम्भिक नै भए पनि केही त हुन थाल्या ओलीजीको पालामा त कुरा मात्रै भयो सम्झौता पटक पटक हुने त्यो सम्झौताहरू कार्यान्वयन गर्न समस्या कहाँनिर छ समस्या त हाम्रो तर्फबाट पनि गम्भीर गृह कार्य हुन जरुरी छ हाम्रो ब्युरोक्रेसीले पनि गम्भीर काम गर्नु पऱ्यो राजनैतिक नेतृत्वले पनि गफ मात्रै गर्ने काम नगर्ने गर्नु भएन त्यस्तै गरेर सम्बन्धित देशसँग पनि घचघचा घचघचा गर्नु पऱ्यो राखिरहनु पऱ्यो हामी तयार छौँ खोइ त मैले सहयोग गर्ने भने के गर्ने हो गर्ने हो भने गरौँ भनेर प्रस्तुत हुनु पऱ्यो हामी तत्पर हुनु पऱ्यो नि सधैँ तयार हुनु पऱ्यो उनीहरूले भन्दा हामी तयार छौँ तपाईँहरू तयार हुनुहोस् हामी त सधैँ तयार छौँ हामी त तत्पर भएर बसेका छौँ भन्ने स्थिति त हुनु पऱ्यो नि कामको कल्चरै भएन यहाँ त कुराको कल्चर मात्रै कुरा मात्रै भइरहेछ कामसाम केही छैन कुरा ज्यादा काम कम हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँहरूको चुनावी अभियानले चाहिँ मतदाताको मानसिकता के छ त्यो पनि बुझ्यो होला होइन अब चुनाव नजिकिएको छ नेपाली कङ्ग्रेसले के एजेन्डा ल्याएर चुनावमा जान्छ मूलभूत रूपमा त अहिले स्थानीय निर्वाचनमा 5 वर्षको यो अनुभव मोटामोटी भयो यो नयाँ सङ्घीय संरचनाअनुसार स्थानीय निर्वाचन दोस्रो पटक हुँदैछ धेरै अनुभव भयो नि हामीले संविधानमा व्यवस्था गऱ्यौँ धेरै प्रदेशको अधिकार स्थानीय निकाय अधिकार केन्द्रको अधिकार त्यसको अन्तर सम्बन्ध कहाँ अप्ठ्याराहरू आए कहाँ समस्या भयो कहाँ चाहिँ लुपोलहरू चाहिँ छोडियो यो सबैको अध्ययनको आधारमा हामीले कहाँ कहाँ सुधारको आवश्यकता छ त्यो पनि हेर्नुपर्छ अझ यो स्थानीय निकायलाई कसरी मजबुत गर्ने त्यसलाई त्यो त्यहाँको पारदर्शितामा सुशासनमा कहाँ कतै चाहिँ अझै चाहिँ कानुनी अप्ठ्याराहरू छन् कि भ्वाङहरू छन् कि त्यसलाई चाहिँ टाल्ने यो सबै कुरातर्फ हामी केन्द्रित हुनुपर्छ र स्थानीय तहबाट नै धेरै कुराहरू जनतासँगको सबभन्दा नजिकको निकाय भएको हुनाले त्यहीबाट धेरै कुराहरू टुङ्गिने कुरा हामी सुनिश्चित गर्नुपर्छ हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद पुष्पाजी आजको छ प्रश्नमा हामीले नेपाली कङ्ग्रेसले चुनावी गठबन्धन कुन आधारमा गर्छ यो सँगसँगै केही परराष्ट्र नीतिसँग जोडिएका विषय उठान गर्यौँ आजको छ प्रश्नको समय यति नै आज्ञा पाऊ नमस्ते